विप्लव सहित 4 कम्युनिस्ट पार्टीद्वारा आज नेपाल बन्दको आह्वान। जनकपुर जयनगर रेल बढ्दै धार्मिक पर्यटक भारतीय यात्रुहरू खुसी। चुनाव प्रचार प्रसारमा 25 जना भन्दा बढी सहभागी हुन नपाउने निर्वाचन आयोगको प्रस्ताव। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह एक्सनमा अन्डरग्राउन्डमा भएका पसल हटाउन सुरु। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अगाडि बढेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको चेतावनी, सम्हालिएर व्यवहार गर त्यस्ता विधेयक च्यातेर फालिन्छ। 9 करोड लगानीमा बन्यो पशुपति संग्रहालय तथा महास्नान भवन। टायर पड्किएर माइक्रोबस दुर्घटना, 1 जनाको मृत्यु, 13 जना घाइते। आज बस्ने संसद बैठकमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पेश हुने। मृतकलाई जीवित बनाएको दावी गर्ने बुटोलको होली क्यालभरी चर्चका पास्टर राजेन्द्र गोतामे पक्राउ। मोटरसाइकलको ट्याङ्कीमा लागु औषध, झोलामा पेट्रोल, इन्जिनियर सहित 3 जना पक्राउ। बेलायतसँग श्रम सम्झौतामा हस्ताक्षर, नेपाली नर्स पठाउने बाटो खुल्यो। अफगानिस्तानमा पुनः बाढी, 20 जनाको मृत्यु। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज किन दुख्छ महिनावारी हुँदा महिलाले के गर्ने के नगर्ने, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युज टिभीको न्युज बुलेटिनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल भाद्र महिनाको 7 गते मंगलबार। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँको गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। साथै सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन क्लिक गर्नुभयो भने हाम्रो न्युज बुलेटिन नछुटाइकन हेर्न सक्नुहुन्छ। तपाईले हाम्रो न्युज बुलेटिन आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा पहिलो पटक लेखिदिनु होला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनु होला। सही र सत्य सूचना तपाईँ माझ पुर्याउने हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहित 4 राजनैतिक दलले आज आह्वान गरेको नेपाल बन्दको प्रसङ्गबाट। नेपालका 4 कम्युनिस्ट पार्टीले आज नेपाल बन्दको आह्वान गरेका छन्। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लव, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका महासचिव आहुति र नेपाल माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाथोकीले संयुक्त विज्ञप्ति प्रकाशित गर्दै भदौ 7 गतेका लागि नेपाल बन्दको आह्वान गर्नुभएको छ। वर्तमान सरकारले राष्ट्रघाती एमसीसी सम्झौता गरेको, नेकपासँग भएको 3 बुँदे सहमति कार्यान्वयन नगरेको, विप्लव लगायतका नेता कार्यकर्ता विरुद्ध पक्राउ पूर्जी जारी गरेको, भ्रष्टाचार विरुद्धको संघर्षको कार्यक्रम अन्तर्गत आज नेपाल बन्दको आह्वान गरेको जनाएको छ। राज्य आतंक, राष्ट्रघाती र जनघाती सरकारका गलत गतिविधि सच्याउन, सुधार गर्न र रोक्न आफूहरूसँग जग जाहेर, जनहस्तक्षेप र जनसङ्घर्षको विकल्प नभएको भन्दै विज्ञप्तिमा राज्य गलत बाटोमा हिँडिरहेकाले संघर्षको कार्यक्रम अन्तर्गत नेपाल बन्दको आह्वान गर्नु परेको विज्ञप्तिमा जनाइएको छ। जनकपुर जयनगर रेल सञ्चालनमा आएसँगै नेपालमा तीर्थयात्रा गर्ने भारतीय यात्रुहरूलाई सहज भएको छ। नेपालको कुर्तादेखि भारतको जयनगरसम्म रेल नियमित सञ्चालन हुन थालेपछि नेपालमा धार्मिक पर्यटकका साथै अन्य पर्यटकलाई पनि आवत जावतका लागि सहज बनेको छ। विक्रम सम्मत 2018 चैत 19 गते प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भर्चुअल रूपमा सीमापार रेल सेवाको शुभारम्भ गर्नुभएको थियो। रेल सेवा सञ्चालनमा आएसँगै पशुपतिनाथको दर्शन गर्न आउने भारतीय पर्यटकहरूलाई सहज बनेको छ। साथै नेपालबाट भारत जाने र आउनेका लागि पनि रेल मार्ग सहज बनेको यात्रुहरूको भनाइ छ। रेल सञ्चालनमा आएसँगै भारत र नेपाल बीच जनकपुर हुँदै भारत जाने र आउनेका लागि यातायातको सेवा व्यवस्थित बनेको उनीहरू बताउँछन्। भारतीय पर्यटन सुमन भिवाले नेपालमा घुम्न आउँदा रमाइलो महसुस भएको बताउनुभयो। उहाँले रेलको यात्रा पनि धेरै सहज र राम्रो रहेको प्रतिक्रिया दिनुभयो। पहिला धेरै समस्या हुने गरे पनि अहिले रेल सञ्चालनमा आएपछि भने धेरै सहज भएको बताउनुभयो। त्यस्तै भारतीय यात्रु सरिता कुमारीले नेपाल र भारत रेलवे सेवा सञ्चालनका कारण धेरै सुविधा थपिएको बताउनुभयो। निर्वाचन आयोगले चुनाव प्रचार प्रसारमा 25 जना भन्दा बढी मानिस सहभागी हुन नपाउने प्रस्ताव गरेको छ। सोमबार निर्वाचन आचार संहिताका विषयमा राजनीतिक दलहरूसँग भएको छलफलको विषयमा जानकारी दिँदै निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले यस्तो प्रस्ताव अगाडि सारिएको बताउनु भएको हो। उहाँले चुनावमा मतदातालाई अनेकौं प्रलोभन पार्ने तथा सांसदहरूले नै निर्वाचन लड्न कठिन भएको गुनासोको आधारमा आयोगले तोकेको खर्च गर्ने गरी प्रचार प्रसारका लागि 25 जना मात्रै जान मिल्ने आचार संहिता ल्याउने प्रस्ताव गरिएको
बताउनुभयो। उहाँले निर्वाचनमा उम्मेद्वार नभएको राजनीतिक दलको चुनाव चिन्ह मतपत्रमा समावेश नगर्ने तयारी भएको पनि बताउनुभयो। सञ्चारकर्मीहरूले निर्वाचनमा उम्मेदवारी दिएका राजनीतिक दलको मात्रै चुनाव चिन्ह मतपत्रमा समावेश गर्ने विषयमा गठबन्धन लक्षित देखियो भन्ने प्रश्नको जवाफमा उहाँले यसरी निर्वाचनमा भाग नलिएको दलको चुनाव चिन्ह राख्नु सैद्धान्तिक र व्यवहारिक रूपमा ठिक नभएको बताउनुभयो। उहाँले जुन पार्टीको उम्मेद्वार निर्वाचनमा भाग लिन्छ त्यही पार्टीको निर्वाचन चिन्ह मात्रै राख्ने आयोगको धारणा भएको भन्दै कुनै दललाई लक्षित गरेर गर्न नखोजिएको स्पष्ट पार्नुभयो। काठमाडौँ महानगरपालिकाले बानेश्वर आसपासमा रहेका अन्डरग्राउन्डका पसल हटाउन सुरु गरेको छ। सोमबार बिहानदेखि नयाँ बानेश्वरमा नेपाल प्रहरी, ट्राफिक प्रहरी, नगर प्रहरी सहित काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आफै पसल हटाउन एक्सनमा उत्रिनु भएको हो। मेयर शाहले घर धनीहरूले अन्डरग्राउन्डमा पार्किङको व्यवस्था गर्ने भनेर नक्सा पास गरे पनि घर बनाई अन्डरग्राउन्डमा पार्किङ नबनाई पसल राख्न दिएको भन्दै ढलान भत्काएर पार्किङ खुल्ला गर्नुभएको हो। नगरपालिकाले 35 दिन अघि नै अन्डरग्राउन्डका पसल हटाउन र त्यो ठाउँमा पार्किङको व्यवस्था गर्न सूचना निकालेको थियो। तर यो सूचना जारी भएको 35 दिन बढी हुँदा पनि कार्यान्वयन नभएको भन्दै मेयर शाह आफै मैदानमा उत्रिनु भएको हो। मेयर शाहले अन्डरग्राउन्डमा पसल गर्ने सबै व्यवसायीहरूलाई तत्काल पसल नहटाए महानगर आफैले पसल हटाउने भन्दै चेतावनी दिनुभयो। नक्सा पास भए बमोजिम घरको अन्डरग्राउन्डमा पसल भए तुरुन्त खाली गरेर पार्किङका लागि खुल्ला गर्न निर्देशन दिनुभयो। यता नयाँ बानेश्वर व्यापार व्यवसायी सङ्घका अध्यक्ष नवीन लुइटेलले घरधनीहरूले महानगरमा घरको नक्सा पास गर्दा अन्डरग्राउन्ड पार्किङका लागि भनिए पनि पसल राख्न दिँदा व्यवसायीहरूलाई मर्का परेको बताउनुभयो। उहाँले व्यवसायीहरूले व्यवसाय गरिरहेको स्थानमा 81 हटाउँदा व्यवसायीको सामान व्यवस्थापन गर्न समस्या भएको बताउनुभयो। उहाँले घरधनीसँग सम्झौता गरेर व्यवसाय गरेका न्यून आम्दानी भएका व्यवसायीहरूको विषयमा घरधनी र महानगरले राहत दिनुपर्ने बताउनुभयो। अन्डरग्राउन्ड पार्किङलाई अरू प्रयोजनमा नलगाउन भनेर निकालिएको 35 दिने सूचनाको म्याद सकिएको छ। म्याद सकिएको भन्दै महानगरले पार्किङ भनेर नक्सा पास भएका तर अन्य रूपमा प्रयोग भएका संरचनाहरूको अनुगमन खोजी र कारबाही सुरु गरेको छ। महानगरले आफ्नो क्षेत्राधिकारभित्र अन्डरग्राउन्ड हटाएमा शहरमा पार्किङ समस्याको वास्तविकता पहिचान भएर सडकमा पार्किङ गर्नुपर्ने बाध्यता कम हुने आकलन गरेको छ। राजनीतिक दलहरूले आगामी सङ्घ र प्रदेशको निर्वाचनमा निर्वाचन आचार संहितालाई पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। निर्वाचन आयोगले सोमबार राजनीतिक दलका प्रतिनिधिहरूलाई निर्वाचन आचार संहिताको सम्बन्धमा छलफल गर्न बोलाएको थियो। सो छलफलका क्रममा बोल्दै दलका नेताहरूले निर्वाचन आचार संहितालाई पूर्ण रूपमा पालना गर्न आफूहरू तयार रहेको बताएका छन्। नेताहरूले निर्वाचन आयोगलाई आचार संहिता पूर्ण रूपमा कार्यान्वयन गराउनका लागि अनुगमन गर्न पनि सुझाव दिएका छन्। आयोगसँगको छलफलपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै नेपाली कङ्ग्रेसका नेता जीवन परियारले कङ्ग्रेसले निर्वाचन आचार संहिता पूर्ण रूपमा पालना गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले निर्वाचन प्रचार प्रसारको क्रममा सामाजिक सञ्जाललाई धेरै बन्देज लगाउन नहुने सुझाव दिनुभएको थियो। त्यस्तै नेपाल सरकारका प्रधानमन्त्री, मन्त्रीहरू, प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्रीहरू आफ्नो निर्वाचन क्षेत्रभन्दा अन्य क्षेत्रमा जान नपाउने भनेर आयोगले ल्याएको प्रावधान अलोकतान्त्रिक, संविधान र कानुनको खिलाफमा रहेको भन्दै आफूहरूले ध्यानकर्षण गराएको उल्लेख गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा आपत्ति जनाउनु भएको छ। कानुन मन्त्रीले हिरो हुने नाममा पीडितहरूमाथि दमन गरेको भन्दै उहाँले यस्तो विधेयक च्यातेर फाल्ने बताउनुभयो। सोमबार सिन्धुपाल्चोकमा नेता कार्यकर्तालाई पार्टी प्रवेश गराउँदै ओलीले सरकारलाई सम्हालिएर व्यवहार गर्न आग्रह गर्नुभयो। कानुन मन्त्री गोविन्द बन्दीतर्फ सङ्केत गर्दै उहाँले भन्नुभयो, एउटा चटके मन्त्री 6 महिनाका लागि आएर हिरो हुनका लागि कसैले नगरेको मैले सके भनेर पीडितहरूमाथि बलजफ्ती गर्ने उहाँले प्रश्न गर्नु भयो। संसदको सबैभन्दा ठूलो र प्रमुख प्रतिपक्ष दल एमालेसँग एक वचन सरसल्लाह नगरेको भन्दै एमाले अध्यक्ष ओलीले भन्नुभयो, मनपरी ढङ्गले विधेयक ल्याइएको छ, बहुमत छ भनेर पास गर्न खोजेको छ, यस्ता विधेयकहरू च्यातेर फालिन्छ। स्वेच्छाकारी ढङ्गले कानुन संशोधन गर्न खोजेको भन्दै उहाँले सरकारलाई खबरदारी गर्नुभयो। 2062-63 को आन्दोलनको बेला 8 वैशाखमा तत्कालीन राजा ज्ञानेन्द्रले आन्दोलन टुङ्गियो भनेर घोषणा गर्दा आफूहरूले छैन भनेर अगाडि बढेको भन्दै ओलीले भन्नुभयो, आफ्ना लागि टुङ्गियो भनेर हुन्छ, देशका लागि टुङ्गाउनु पर्दैन, जनताका लागि टुङ्ग्याउनु पर्दैन, प्रश्न गर्नुभयो। सरकारले काठमाडौँ उपत्यकामा रहेका सम्पदा क्षेत्रको अवलोकन गर्न होप अन अफ सिटी बस सञ्चालनमा ल्याउने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले काठमाडौँ उपत्यकामा रहेका सम्पदा क्षेत्रको अवलोकन गर्न होप अन बस सिटी बस सञ्चालनमा ल्याउने बताउनु भएको हो। उहाँले सोमबार नेपाल व्यवसाय कलाकार सङ्घको कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। मन्त्री श्रेष्ठले काठमाडौँको सांस्कृतिक सम्पदा घुम्न आउने विदेशी तथा स्वदेशी पर्यटकलाई सम्पदा क्षेत्रको अवलोकन गर्न सार्वजनिक सवारी सहज नहुने भन्दै सहजताका लागि होप
अन अफ सिटी बस सेवा सञ्चालन गर्ने योजना अगाडि सारिएको बताउनुभयो। उहाँले पर्यटन पुनर्स्थापना कार्य योजना अनुरूप स्वयम्भू स्तूपा र हनुमान ढोका दरबार क्षेत्रलाई सम्पदा पद यात्रामा जोड्ने गरी कार्य अगाडि बढाइएको पनि जानकारी दिनुभयो। उहाँले त्यसका लागि ठेक्का प्रक्रियाको काम समेत सम्पन्न भइसकेको बताउनुभयो। मन्त्री श्रेष्ठले अबका दिनमा नेपालभित्र रहेको सांस्कृतिक सम्पदालाई आर्थिक आर्जनसँग जोड्नु पर्नेमा समेत जोड दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा राम्रो काम गर्नेलाई प्रोत्साहन र नराम्रो काम गर्नेलाई दण्डित गर्नुपर्ने बताउनु भएको छ। सोमबार स्थानीय निर्वाचनमा पार्टीमाथि अन्तर्घात गर्ने नेताहरूको छानबिन गर्न गठित टङ्क राई नेतृत्वको समितिको प्रतिवेदन बुझ्दै अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। उहाँले पार्टीलाई अनुशासनमा चलाउनका लागि समिति गठन गरेर अन्तर्घातको छानबिन गरिएको बताउनुभयो। उहाँले राम्रो काम गर्नेलाई प्रोत्साहन गर्ने र नराम्रो काम गर्नेलाई दण्डित नगर्ने हो भने पार्टी कम्युनिस्ट पार्टी जस्तो नरहने बताउनुभयो। पशुपति क्षेत्रमा सङ्ग्रहालय निर्माण गरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले नेपाल इन्भेस्टमेन्ट ब्याङ्कको आर्थिक सहयोगमा पुनर्निर्माण सम्पन्न भएको पशुपति सङ्ग्रहालय तथा मानव स्नान भवनको उद्घाटन गर्नुभएको छ। सङ्ग्रहालयमा धार्मिक महत्त्वका सुनका जलप लगाइएका मूर्ति, तामा पित्तल धलौटका मूर्ति, ढुङ्गाका पस्तकर कला, संस्कृति झल्काउने वेशभूषा, गरगहना, मुकुण्डो एवं पुरातात्विक महत्त्वका काठ्यकला, चित्रकला, मूर्तिकला, लिच्छविकालीन मानदेवको शिलालेख, ऐतिहासिक पुस्तक, प्राचीन मुद्रा र मूर्त अमूर्त सम्पदाका सामग्री राखिएका छन्। सप्तरीमा गुडिरहेको माइक्रो बस टायर पड्किएर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 13 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत अग्निसायर कृष्ण सवरण गाउँपालिका 6 मा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको बा 5 ख 2310 नम्बरको माइक्रो बसको पछाडिको टायर पड्किएपछि अनियन्त्रित भएर पल्टिएको प्रहरीले जनाएको छ। दुर्घटनामा कन्काई नगरपालिका 8 बस्ने 52 वर्षीय अमृता ओलीको मृत्यु भएको सप्तरी प्रहरीका प्रवक्ता एवं डीएसपी माधव प्रसाद काफ्लेले बताउनुभयो। गम्भीर घाइते हुनुभएकी उहाँलाई अस्पताल पुर्याउन साथ चिकित्सकले मृत घोषणा गर्नु भएको थियो। उक्त दुर्घटनामा माइक्रोबस चालक झापाको बिर्तामुड नगरपालिका 4 का 43 वर्षीय दुर्गाबहादुर मगर सहित 13 जना घाइते भएका छन्। उनीहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। झापामा कन्सल्टेन्सीको नाममा जुवा खेलाएको आरोपमा 4 जना पक्राउ परेका छन्। नेपालमा प्रतिबन्धित वान बेट एप्लिकेसन मार्फत गेम खेलाउने र नक्कली सरकारी कागजपत्र बनाउने गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरका अनुसार दमक 8 मा रहेको पद्मा इन्टरनेसनल कन्सल्टेन्सीका सञ्चालक 25 वर्षीय सदबहादुर शाह र दमक नगरपालिका 7 का 27 वर्षीय राजु श्रेष्ठ, योर्स कम्युनिकेसन एन्ड फोटो स्टुडियोका सञ्चालक कमल गाउँपालिका 2 का 30 वर्षीय अरुण कार्की र ब्रिटिस आर्मी ट्रेनिङका सञ्चालक दमक 8 का 33 वर्षीय राजु लिम्बू पक्राउ परेका हुन्। 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरको रिट समूह, जिल्ला प्रहरी कार्यालय झापा र इलाका प्रहरी कार्यालय दमकबाट खटिएको प्रहरीको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। आज बस्ने प्रतिनिधि सभाको बैठकमा संक्रमणकालीन न्याय सम्बन्धमा बनेको विधेयक पेश हुने भएको छ। सोमबार गृह मन्त्रालयमा आयोजित अन्तर्क्रिया कार्यक्रममा कानुन मन्त्री गोविन्द बन्दीले मंगलबारको संसद बैठकमा संक्रमणकालीन न्याय सम्बन्धीको विधेयक पेश हुने जानकारी दिनुभएको हो। उहाँले भन्नुभयो, पूर्व सुरक्षाकर्मीको माग पनि यो विधेयकले सम्बोधन गर्नेछ। साथै उहाँले नेत्र विक्रम चन्द विप्लवको मुद्दा अदालतको सिफारिस बिना फिर्ता लिन नसकिने बताउनुभयो। नकारात्मक सूचीमा रहेका 322 मुद्दा छन्। उक्त मुद्दा फिर्ता गर्न नमिल्ने हुन्। 38 मुद्दा फिर्ता लिने प्रक्रियामा छन्। पशु स्वास्थ्य तथा पशु सेवा परिषद सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको विरोधमा पशु चिकित्सकहरू आन्दोलित भएका छन्। सोमबार दिउँसो काठमाडौँको नयाँ बानेश्वरमा उनीहरूले सिटी जुलुस गर्दै कृषि मन्त्री विरुद्ध नाराबाजी गरेका हुन्। उनीहरूले माइतीघरबाट नयाँ बानेश्वरसम्म जुलुस निकाल्दै बानेश्वरमा कृषि मन्त्री विरुद्ध नाराबाजी गरेका थिए। आन्दोलनरत पशु चिकित्सक डाक्टर राकेश चन्दका अनुसार पशु स्वास्थ्य जस्तो गम्भीर विषयमा विज्ञ र प्राविधिक बीच सामान्य भिन्नता समेत नदेखिने गरी विवादित विषय सम्बोधन नगरी विधेयक पास गरेको भन्दै नेपाल भेटनरी एसोसिएसन आह्वानमा पशु चिकित्सक आन्दोलनमा उत्रिएका हुन्। डाक्टर चन्दले भन्नुभयो, देशभरि 1600 पशु चिकित्सक छन्। उनीहरूलाई पनि सिटिभिटीबाट पशु प्राविधिक तालिम लिएका सरह व्यवहार गर्ने सरकारको दृष्टिकोण बदल्नुपर्छ। प्रहरी जवान र प्रहरी अधिकृत बीच फरक हुन्छ भने पशु सम्बन्धी तालिम लिएका र विशेष ज्ञान हासिल गरेका बीच सरकारले किन फरक देख्दैन उहाँले भन्नुभयो। सरकारले देशका पशु चिकित्सकलाई काम छाड्न बाध्य बनाउन खोजेको चन्दले बताउनुभयो। संघीय निजामती ऐन सेवा तत्काल जारी गर्नुपर्ने माग गर्दै सोमबार देशभरका निजामती कर्मचारी आन्दोलित भएका छन्। विभिन्न ट्रेड युनियनमा आबद्ध निजामती कर्मचारीहरूले तल्लो तहका कर्मचारीहरूको अधिकार सुनिश्चित हुने गरी संघीय निजामती सेवा ऐन जारी गर्न माग गरेका छन्। नेपाल कर्मचारी युनियनका अध्यक्ष उपेन्द्र यज्ञ ओलीका अनुसार आधिकारिक ट्रेड युनियनको आह्वानमा देशभरिका कर्मचारी आन्दोलित भएका छन्। सोमबार सिंहदरबारका कर्मचारी, न्यायिक अड्डा अदालतका कर्मचारी, सबै स्थानीय तहका कर्मचारी आन्दोलित भएको ओलीले बताउनुभयो। कर्मचारीले संघीय निजामती ऐन जारी गर्न माग गर्दै आन्दोलन गरेका हुन्।
मृतक व्यक्तिलाई जीवित बनाएको भन्दै भ्रम फैलाएको आरोपमा एकजना पास्टर पक्राउ परेका छन्। बुटोलको होली क्यालभरी चर्चका पास्टर कञ्चनपुरका 35 वर्षीय राजेन्द्र गोतामे सोमबार दिउँसो बुटोलबाट पक्राउ परेका हुन्। गोतामेलाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा पठाइएको इलाका प्रहरी कार्यालय बुटोलका डीएसपी ठगबहादुर केसीले जानकारी दिनुभयो। विवेक सत्यालको नामबाट आइतबार सार्वजनिक भएको 2 मिनेट 45 सेकेन्ड लामो भिडियोमा बुटोलको होली क्यालभरी चर्चका पास्टर राजेन्द्र गोतामेले एक मृत महिलालाई जीवित गराएको देखाइएको छ। यस्तो भिडियो भाइरल भएपछि रूपन्देहीका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले अनुसन्धानका लागि आदेश दिनुभएको थियो। प्रशासनको आदेशपछि इलाका प्रहरी कार्यालय बुटोलले भिडियो सार्वजनिक गर्ने व्यक्तिको फेसबुक एकाउन्टका आधारमा अनुसन्धान सुरु गरेर गोतामेलाई पक्राउ गरेको हो। भिडियोमा भुइँमा मृत जस्तै सुतेकी महिलाको तन्त्र मन्त्रपछि केही बेरमा उठेर सरासर हिँडेको देखिन्छ। गोतामेले प्रभु येशूको प्रभावले मृत्यु भएकी महिलालाई जीवित गराएको भन्दै येशूलाई धन्यवाद दिन भनेका छन्। भिडियोमा एक महिलाले 100 वटा धामीले पनि निको नबनाएको, 5-6 लाख खर्च गर्दा पनि निको नभएको लगायतका विषय बोलेको सुनिन्छ। पार्टी एकताको गृह कार्य गरिरहेका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले मङ्सिर 4 मा हुने निर्वाचनमा एउटै घोषणापत्र बनाउने भएका छन्। सोमबार बिहान माओवादी अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठबीच भएको छलफलमा दुई पार्टी एउटै घोषणापत्र लिएर निर्वाचनमा जान सहमत भएका हुन्। गृहमन्त्री बालकृष्ण खाँडले मिटर ब्याज लिएर जनता ठग्नेलाई सरकारले अनुसन्धानको प्राथमिकतामा राखेर छानबिन र कारबाही गर्ने बताउनु भएको छ। सोमबार मन्त्रालयमा पत्रकार सम्मेलनमा बोल्दै मन्त्री खाँडले यस्तो बताउनु भएको हो। उहाँले मिटर ब्याजमा जनतासँग पैसा ठग्ने मिटर ब्याजिहरूलाई स्थानीय अनुसन्धान, नेपाल प्रहरी र जिल्ला प्रशासन कार्यालयले प्रमुख प्राथमिकता राखेर काम गर्नुपर्ने बताउनु भयो। मन्त्री खाँडले वर्तमान सरकारले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रममा नै मिटर ब्याजीलाई कानुनी कारबाहीको दायराभित्र ल्याउने र मिटर ब्याजीले जनतालाई दिइरहेको शास्तिलाई नियन्त्रण गर्ने नीति लिएको दाबी गर्नुभयो। मोटरसाइकलको तेलको टङ्कीमा फल्स बटम बनाएर लागु औषध तस्करी गरेको भेटिएको छ। लागु औषध नियन्त्रण ब्युरो कोटेश्वरले हालै गरेको एक कारबाहीमा मोटरसाइकलको तेलको टङ्कीमा लुकाएर वीरगञ्जदेखि काठमाडौँसम्म लागु औषध ल्याउने गरेको भेटिएको छ। ब्युरोका एसपी योगेन्द्र खड्काका अनुसार काठमाडौँ महानगरपालिका 30 कालो पुलबाट पक्राउ परेका सिभिल इन्जिनियर ध्रुव लिम्बुमाथि अनुसन्धान गर्ने क्रममा उनको होस्टलमा बस्ने अर्का व्यक्तिले लागु औषध ल्याउने गरेको भेटिएको थियो। बिन्दवासिनी गाउँपालिका 4 घर भएका जमुना शाह तेली नामक ती व्यक्तिले रक्सौल नाकाबाट औषधिजन्य लागु औषध खरिद गरेर आफूले प्रयोग गर्ने ना 43 प 6693 नम्बरको मोटरसाइकलको तेलको टङ्कीमा लुकाएर ल्याएको खुलेको हो। उनले ट्याङ्कीको एक खण्डमा पेट्रोल र अर्को खण्डमा लागु औषध राख्ने गरेका थिए। फल्स बटमका कारण ट्याङ्की सानो हुने हुँदा उनले प्लास्टिकको बोतलमा पेट्रोल बोकेर लागु औषध ओसार पसार गर्ने गरेका थिए। उनले रक्सौलबाट काठमाडौँसम्म लागु औषध ल्याए बापत एक पटकमा 50,000 रुपियाँ पाउने गरेको बयानका क्रममा खुलाएका छन्। उनले काठमाडौँ ल्याएर इन्जिनियर लिम्बुलाई बिक्री गर्न दिने र लिम्बुले नवीन श्रेष्ठ मार्फत ती लागु औषध बजारमा पठाउने गरेको भेटिएको खड्काले बताएका छन्। प्युठानमा जीप दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। दाङको भालुवाङबाट प्युठान बगदुल्लातर्फ जाँदै गरेको लु 2 ख 3569 नम्बरको गाडी सरुमा रहने गाउँपालिका 4 कुडुलेमा दुर्घटनामा परेको हो। घाइते मध्ये एकजनाको अवस्था गम्भीर छ भने अन्य 8 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय प्युठानले जनाएको छ। घाइतेहरूलाई उद्धारपछि 6 जनालाई उपचारका लागि बुटोल पठाइएको छ। बाँकी 3 जनाको भने प्युठानको साझा पोलिक्लिनिकमा उपचार भइरहेको छ। ब्रेक फेल भएर गाडी अनियन्त्रित भई दुर्घटनामा परेको प्रहरीले जनाएको छ। गाडी सडकबाट करिब 20 मिटर तल खसेको थियो। गाडीमा चालक सहित 14 जना सवार थिए। नेपाल प्रहरी र नेपाल विद्युत प्राधिकरण बीच विद्युतीय सवारी चार्जिङ स्टेसन निर्माण तथा सञ्चालन सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह र प्राधिकरणका तर्फबाट कार्यकारी निर्देशक कुलमान घिसिङले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको हो। समझदारी पत्र अनुसार प्रहरी कल्याण कोषद्वारा हाल सञ्चालित 5 वटा पेट्रोल पम्पहरू, प्रस्तावित 4 वटा पेट्रोल पम्पहरू र बाँकी प्रहरी कार्यालयका अन्य उपयुक्त स्थानहरू गरी 25 ठाउँमा चार्जिङ स्टेसन स्थापना गरिनेछ। चार्जिङ स्टेसन दीर्घकालीन रूपमा प्रहरी कल्याण कोष मातहतमा सञ्चालन हुनेछ। अमेरिकाले विश्वव्यापी खाद्य सङ्कट समाधान गर्न नेपाललाई करिब 2 अर्ब अनुदान दिने घोषणा गरेको छ। नेपाल स्थित अमेरिकी दूतावासले सोमबार एक विज्ञप्ति जारी गर्दै खाद्य सङ्कट समाधान गर्न 1 करोड 50 लाख डलर अर्थात् करिब 1 अर्ब 90 करोड रुपियाँ अनुदान दिने जानकारी दिएको छ। विश्वव्यापी खाद्य सङ्कट समाधान गर्न अमेरिकी सरकारले 2 अर्ब 76 करोड अमेरिकी डलर बराबरको अनुदान सहायता घोषणा गरेको थियो। सोही सहायताको अंश नेपालले समेत प्राप्त गर्ने दूतावासको भनाइ छ।
पछिल्लो 24 घण्टामा 658 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3381 PCR परीक्षणमा 405 जना र 3262 एन्टिजेन परीक्षणमा 253 जना गरी 658 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ। त्यस्तै 456 जना संक्रमण मुक्त भएका छन्। नेपाल सरकार र बेलायत सरकार बीच श्रम सम्झौता पत्रमा हस्ताक्षर भएको छ। सोमबार मन्त्रालयमा एक कार्यक्रमका बीच बेलायतको स्वास्थ्य क्षेत्रमा नेपाली स्वास्थ्यकर्मी अर्थात् नर्सलाई रोजगारी दिने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरको उपस्थितिमा श्रम सचिव एकनारायण अर्याल र नेपालका लागि बेलायतका राजदूत निकोला पोलिटले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। समझदारीबाट नेपाली नर्सहरूलाई विधिसम्मत तवरले बेलायतको स्वास्थ्य क्षेत्रको रोजगारीमा सहज संलग्न हुने वातावरण तयार हुने एवं नेपाली स्वास्थ्य क्षेत्र समग्र जनशक्तिको विकासमा समेत मद्दत पुग्ने विश्वास लिएको छ। यसका अतिरिक्त बेलायतको स्वास्थ्य सेवामा कार्यरत रहँदा नेपाली स्वास्थ्यकर्मीको सेवा सुविधा र अधिकार बेलायती स्वास्थ्यकर्मी सरह हुने व्यवस्था मिलाइएको छ। चीनको तिब्बत स्थित नेपाली महावाणिज्य दूतावासले सिगासे, केरुङ तथा न्यालाम जस्ता व्यापारिक मार्गका सहरहरूमा पनि संक्रमण बढिरहेकाले व्यापारिक नाकाहरू बन्द भएको जानकारी दिएको छ। ती स्थानहरूमा पनि पूर्ण लकडाउन जारी रहेकाले तत्काल नाका खुल्ने अवस्था नरहेको दूतावासले जनाएको छ। त्यस्तै चीनका अन्य सहरहरूमा पनि कोभिड संक्रमण देखिएकाले नेपाल जाने सामान बोकेका गाडीहरू ती सहरहरूमा पनि रोकिएको हुन सक्ने अवस्था रहेको दूतावासले एक विज्ञप्ति जारी गरेर जानकारी दिएको छ। लकडाउन जारी भएको बखत पनि कोभिड प्रोटोकल पालना गरेर ट्रक ढुवानी गर्ने व्यवस्थाका लागि अनुरोध गरिएको छ। तर हाल कोभिड संक्रमण बढ्दो क्रममा रहेकाले नाका तत्कालै खुल्ने सम्भावना कम देखिएको दूतावासले जारी गरेको विज्ञप्तिमा भनिएको छ। साताको दोस्रो कारोबार दिन सोमबार पनि शेयर बजारमा एकल अङ्कको गिरावट आएको छ। आइतबार 7.72 अङ्कले गिरावट भएको नेप्से सोमबार पनि घटेको छ। सोमबार बजार परिसूचक नेप्से 7.24 अङ्क अर्थात् 0.35% गिरावट हुँदा 2053.30 अङ्कमा बन्द भएको छ। सोमबार म्युचुअल फन्ड बाहेक सबै उपसूचकमा गिरावट आएको छ। नेप्सेमा सामान्य गिरावट हुँदा सोमबार कारोबार रकम पनि घटेको छ। आइतबार 2,04,70,70,000 को कारोबार भएकोमा सोमबार कारोबार रकम 2 अर्बबाट तल झरेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा कोरोना संक्रमणको दर घट्दै गइरहेको छ। त्यहाँ गएको 24 घण्टाको समय अवधिमा 9,531 जना नयाँ संक्रमित थपिएका छन्। भारतमा एक दिन अगाडि अर्थात् आइतबार प्रकाशित तथ्याङ्क अनुसार एक दिनमा 11,539 जनामा संक्रमण देखा परेको थियो। अफगानिस्तानमा बाढीका कारण 21 जनाको मृत्यु भएको एक साता नबित्दै पुनः बाढी आउँदा 20 जनाको मृत्यु भएको छ। मध्य अफगानिस्तानमा गत 48 घण्टामा आएको बाढीमा परि कम्तीमा 20 जनाको मृत्यु भएको छ। भारी वर्षाले हजारौं घर ध्वस्त भएका छन्। अफगानिस्तान यो वर्ष प्राकृतिक प्रकोपबाट गुज्रिरहेको छ। गत जुन महिनामा मात्रै खडेरी र विध्वंसकारी भूकम्पले 1000 भन्दा बढी मानिसको ज्यान लिएको थियो। गत अगस्तमा देश कब्जा गरेको तालिबान सरकारले विपदको सामना गर्न सङ्घर्ष गरिरहेको छ भने सहयोगका लागि दात्री निकायहरूसँग आह्वान गरेको छ। स्वास्थ्य सम्बन्धी जानकारीमा आज महिनावारी हुँदा किन पीडा हुन्छ, यसलाई कसरी कम गर्न सकिन्छ, यो सम्बन्धी जानकारी दिँदैछौँ। सामान्यतया 90% किशोरी तथा महिलाहरूमा महिनावारी हुँदा धेरैलाई खपि नसक्नु पेट दुख्ने, बान्ता आउने, वाकवाकी लाग्ने, ढाड र कम्मर दुख्ने, खान मन नलाग्ने र दैनिक काम गर्न बाधा हुने गर्छ। कतिपय अवस्थामा दुखाइ लामो समयसम्म पनि हुन सक्छ। केही महिलाले दुखाइ सहन नसकेर आफू खुसी औषधि सेवन गरेको पाइन्छ। यस्तो गर्नु स्वास्थ्यका लागि राम्रो होइन। दुखाइ बढी भए पनि चिकित्सकको सल्लाह अनुसार मात्र औषधि सेवन गर्नुपर्छ। दुखाइ कम गर्ने घरेलु तरिकाहरू के छन् त? दूध क्याल्सियमको निकै राम्रो स्रोत हो। महिनावारीको पीडालाई कम गर्न 1 गिलास दूध पिउने गर्नुस्। यसले क्याल्सियमको कमीलाई पूरा गरिदिनेछ र पीडाबाट आराम मिल्नेछ। यदि तपाईलाई दूध मिठो लाग्दैन भने तपाईले क्याल्सियमको चक्की पनि खान सक्नुहुन्छ। महिनावारी भएको बेला मेवा खानाले फाइदा पुर्याउँछ। धेरै पटक महिनावारीको दौरान रक्त प्रवाह सही तरिकाले हुने गर्दैन, जसका कारण अझ पीडा हुने गर्छ। यस्तो अवस्थामा मेवाको सेवन गर्नाले रक्त प्रवाह ठिक तरिकाले हुने गर्दछ र पीडा पनि कम हुने गर्दछ। त्यस्तै गाजरले आँखाका लागि मात्रै राम्रो गर्ने नभई महिनावारीको पीडालाई पनि कम गर्ने गर्दछ। 1 कप गाजरको रस पिउनाले महिनावारी भएको बेला रक्त प्रवाह राम्रो तरिकाले हुने गर्दछ र पीडाबाट राहत मिल्ने गर्दछ। त्यस्तै घिउ कुमारी महिनावारीको दौरान 1 चम्चा महमा यसलाई मिसाएर खानाले भइरहेको पीडालाई कम गर्दछ। त्यस्तै पीडा भइरहेको बेलामा तुलसीको पातलाई चियामा मिसाएर खानुहोस्। तुलसीमा भएको क्याफिड एसिडले महिनावारीको पीडालाई कम गर्ने गर्दछ। धेरै पीडा भइरहेको छ भने 7-8 वटा तुलसीको पातलाई आधा कप पानीमा हालेर उमाल्नुहोस् र त्यसलाई छानेर त्यसको पानी पिउनुहोस्। त्यस्तै तातो पानीले नुहाउनाले पनि रक्त प्रवाह राम्रो भएर पीडा कम हुने गर्दछ। त्यस्तै 1 कप पानीमा अदुवालाई काटेर उमाल्नुहोस्। यदि त्यसको स्वाद मिठो लागेन भने थोरै नुन पनि
हाल्नुहोस् र खाना खाइसकेपछि दिनको 3-4 पटक खाने गर्नुभयो भने पीडा कम हुन्छ। साथै हामीले दिनदिनै व्यायाम गर्नु जरुरी छ, तर महिनावारीको पीडा भएको बेलामा सामान्य व्यायाम अत्यावश्यक कुरा हो। रक्त प्रवाहलाई राम्रो गराउन व्यायामको निकै महत्त्वपूर्ण भूमिका हुने गर्दछ। बिहान हरेक दिन खाली पेटमा 50 ग्राम भिजाएको खजुर खाने, उक्त खजुर भिजाएको पानी पिउँदा अझै प्रभावकारी हुन्छ। चुकन्दरको ताजा रस सानो गिलासको 1 गिलास दैनिक बिहान 1 महिनासम्म पिउनाले आइरन, क्याल्सियम र अन्य मिनरल्सको मात्रा बढी पाइने हुँदा दुखाइलाई कम गर्न मद्दत पुग्दछ। अब महिनावारी भएको बेलामा के गर्न हुँदैन त? महिनावारी भएको बेला धेरै एक्सर्साइज गर्न हुँदैन। महिनावारीका बेला आफूलाई सुरक्षित र सफा राख्न जरुरी छ। त्यसका लागि प्याडको प्रयोग गर्छौं। एउटै प्याड धेरै समयसम्म प्रयोग गर्नु हुँदैन। शरीरले आवश्यक मात्रामा भिटामिन र मिनरल्सको माग गरिरहेको हुन्छ। यही बेलामा व्रत वा उपवास बस्ने हो भने शरीरलाई गम्भीर असर गर्दछ। त्यसैले यो अवधिमा कहिले पनि भोको पेट बस्ने र व्रत लिने गर्नु हुँदैन। राति लामो समयसम्म नबस्ने। यो अवधिमा शरीरले धेरैभन्दा धेरै आराम खोजेको हुन्छ, त्यसैले पर्याप्त सुत्नु जरुरी छ। यो बेला करिब 8 घण्टा नियमित सुत्ने गर्नुपर्छ। राति धेरै बेर बस्ने, बिहान चाँडै उठ्ने गर्दा शरीरले आराम पाउँदैन र विभिन्न किसिमका समस्याहरू देखा पर्दछन्, जस्तै टाउको दुख्ने, शरीर दुख्ने, पेट दुखाइ बढ्ने आदि। त्यसैले यो अवधिमा पर्याप्त मात्रामा शरीरलाई आराम दिनु जरुरी छ। त्यस्तै यो समयमा ज्यादा काम गर्नु हुँदैन। यो अवधिमा शरीर कमजोर बन्ने गर्दछ। त्यसै बेला धेरै तनाव लिने, लामो समयसम्म काम गर्ने वा धेरै कठिन काम गर्दा शरीरलाई गम्भीर असर पर्दछ, जसका कारण पेट बढी दुख्ने, कम्मर दुख्ने समस्या देखा पर्न सक्छ। त्यस्तै महिनावारीको बेला त्यसै पनि इन्फेक्सन बढ्ने खतरा हुन्छ। त्यो बेला अन्य कडा खालका केमिकल्सहरू प्रयोग गरेर योनि धुने वा दुखाइमा मालिस गर्ने गर्नु हुँदैन, जसले दुखाइ र इन्फेक्सनको मात्रा झन बढाउँछ। त्यसैले यो बेला सफा पानी र केमिकल्स रहित साधारण साबुनहरूको मात्रै प्रयोग गर्न सकिन्छ। फास्ट फुड र जङ्क फुड नखाने। यो बेला शरीरलाई अधिक मात्रामा भिटामिनको जरुरी पर्दछ, त्यसैले शरीरलाई आवश्यक पर्ने भिटामिन युक्त खाना मात्रै खाने गर्नुपर्दछ। ब्रेड, पिज्जा, बर्गर, चिप्स, चाउचाउ लगायतका फास्ट फुड वा जङ्क फुड खायो भने शरीरले आवश्यक भिटामिन र मिनरल्स प्राप्त गर्न सक्दैन, जसका कारण शरीर कमजोर हुन्छ। यसबाट अन्य रोग लाग्ने खतरा पनि उत्तिकै हुन्छ। त्यस्तै महिनावारीको अवधिमा शरीरलाई बढी मात्रामा पानीको जरुरी पर्दछ। यो अवधिमा कफी धेरै पिउनाले शरीरलाई डिहाइड्रेट गराइदिन्छ, जसले गर्दा पेट दुखाइको मात्रा झन बढ्न सक्छ। त्यसैले यो बेलामा धेरै मात्रामा कफी पिउनु हुँदैन। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्यूज बुलेटिन हरेक दिन बिहान 5 बजे हेर्न सक्नुहुन्छ। जहाँ जाँदै हाम्रो यस भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। तपाईको बाँकी पल सुखद रहोस्।